आजको हाम्रो भविष्य भन्ने कार्यक्रमको लागि हामी छुक्का जोङ्काको छुक्का हायर सेकेन्डरी स्कुलमा पुगेको छौँ र आजको यस कार्यक्रममा हामी स्कुलमा भइरहेको विभिन्न कार्यक्रम मध्ये चाइल्ड एडप्सन कार्यक्रम विषयमा कुराकानी गर्नेछौँ र हाम्रो छुक्का हायर सेकेन्डरी स्कुलमा हामीले हेर्दाखेरि शिक्षक विद्यार्थीहरूले अब यहाँको स्कुलको नानीहरूलाई एडप्ट गरेर राख्ने उहाँहरूलाई बोध गरेर राख्ने कार्यक्रम हामीले दिएको यस विषयमा उहाँले किन कार्यक्रम सुरु गर्नुभएको यो कार्यक्रमले कस्तो फाइदा हुँदैछ नानीहरूलाई शिक्षकहरूले किन सुरु गर्नुभएको बारेमा हामी कुरा गर्छौँ कार्यक्रमको लागि शिक्षक दुईजना आउनुभएको छ म्याडम पेमसम तामाङ म्याडम अन्जु स्टुडेन्ट दावा हजुर दावा हुनुहुन्छ कार्यक्रममा धेरै धेरै स्वागत छ यहाँहरूलाई र तपाईँहरूको स्कुलमा हामीले हेर्दा विभिन्न कार्यक्रममध्ये युवाहरूको लागि एउटा चाइल्ड एडप्सन कार्यक्रम रहेछ नि चाइल्ड एडप्सन कार्यक्रम चाहिँ के हो यो एक्चुअलमा चाहिँ माथि मिनिस्ट्रीबाटै अर्डर थियो ताकि हामी यस यो स्टुडेन्ट्सहरूलाई हामी लाइक जसलाई बेसी प्रब्लम छ अलिकति डिस्ट्रप्टिभ छ अलिक दुःख छ हो यस्तोलाई एडप्ट गरेर हेल्प गर्ने इन्टेन्सन थियो तर अब हाम्रो यहाँ स्कुलमा चाहिँ अब ह्युज भएर हामी स्टुडेन्ट्स बेसी भएर स्पेसल फोकस दिनु सक्दैन त्यसै कारणले हामी चाहिँ एउटा न्यू आइडियासँग वी केम अप विथ अ न्यू आइडिया अन्त त्यसमा चाहिँ के गर्यो भने हामी प्रिन्सिपलदेखि ल्याएर टिचर्स अल द टिचर्सलाई नम्बर दियो सर नम्बर दिँदाखेरि चाहिँ 1, 2, 3, 4 गरेर अन्त क्लासको त्यही क्लासको नानीहरूलाई 1, 2, 3, 4 गरेर डिभाइड गरेर चाहिँ 1 चाहिँ प्रिन्सिपलकोमा 2 चाहिँ भिपीकोमा 13 चाहिँ एउटा टिचरकोमा 14 एउटा टिचरकोमा गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो विचारमा चाहिँ के भयो भने एउटा टिचरले आई थिङ्क वी थट द्याट एउटा टिचरले चाहिँ जस्तै 20 त ह्यान्डल गर्नुसक्छ जस्तो लाग्यो अन्त हाम्रो एउटा क्लासमा 20, 21 जस्तो मात्रै छ सो आवर इन्टेन्सन वाज टु हेल्प द स्टुडेन्ट्स हजुर अब यहाँ म्याडम अन्जुले भन्नुभयो अब विद्यार्थीहरूलाई सहयोग गर्नको लागि होइन अब प्रिन्सिपलले भाइस प्रिन्सिपलले अब टिचरहरूले सबै एडप्ट गरेको छ नि त नानीहरू भन्नुभयो नि त अब यो कार्यक्रमले अब मुख्य रूपमा कस्तो कस्तो खालको सहयोग हेल्प गर्नुहुन्छ त स्टुडेन्टहरूलाई यो चाइल्ड एडप्सन प्रोग्रामले चाहिँ बेसिकली यस्तो हो नानीहरूले उनीहरूको प्रब्लम के छ उयो हामी टिचरहरूसँग सेयर गर्छ अन्त त्यो चाइल्ड एडप्सन त्यो प्रोग्राम चाहिँ एभ्री स्याटरडे आफ्टर स्कुल गर्छ नि त अन्त त्यसै कारणले त्यो प्रोग्रामको टाइममा चाहिँ नानी स्टुडेन्ट्स र टिचर चाहिँ अब हामीहरू एज अ टिचर र स्टुडेन्टको जस्तो रिलेसन होइन हामी वी आर लाइक मोर अफ लाइक अ फ्रेन्ड्स त्यस्तो गरेर अन्त डिस्कस गर्छ अन्त नानीहरू उनीहरूको प्रब्लम हामीलाई भन्छ हामीले पनि हाम्रो के छ अब मनमा के छ त्यो सेयर गर्छ अन्त त्यस्तो गर्दै चाहिँ वी हेल्प इच अदर एन्ड देन स्ट्रङ बोन्ड बिल्ड गर्छ एकअर्कामा यस्तो कस्तो खालको अब हेल्प गर्छ भन्नु भने कस्तो खालको हेल्प गर्छ त कस्तो खालको सहयोग गर्नुहुन्छ त नानीहरू बेसिकली मोरल सपोर्ट नानीहरूलाई फर इक्जाम्पल अब अहिले उनीहरू टिनेज भएकोले गर्दाखेरि उनीहरू कतिवटा कुराहरू उनीहरू आफै सोच्नु सक्दैन फ्युचर पर्सपेक्टिभ उनीहरूले अहिले यति साह्रो सोच्नु नसक्नेहरूलाई चाहिँ हामीले अब हामी सबै थाहा छ भनेको पनि होइन इट डजन्ट मिन द्याट वी नो एभ्रिथिङ बट उनीहरू हामीहरू डिस्कस गर्दाखेरि चाहिँ अन्त हामी उनीहरूको के प्रब्लम छ वी ट्राई टु अन्डरस्ट्यान्ड अन्त उनीहरूलाई भरिसक्दो हामीले सजेसन दिन्छु तर इम्प्लिमेन्ट यही गर भनेर त भन्दैन उनीहरूको प्रब्लम एज पर दियर प्रब्लम हामीले चाहिँ अब प्रब्लमको सल्युसनहरू सजेस्ट गर्छु त्यति नै हो हजुर अब यहाँ म्याडम प्यामसाम तामाङले भन्नुभयो अब मोरल सपोर्टहरू दिनुहुन्छ भन्नुभयो नि त अब जस्तै तपाईँहरूको स्कुलमा चाइल्ड एडप्सन कार्यक्रम कसले सुरु गर्नुभयो तपाईँले भन्नुभयो तपाईँहरूलाई माथि मिनिस्ट्रीबाट होइन मन्त्रालयबाट अर्डर थियो भने आइडिया चाहिँ कसले पहिला निकालेको थियो मिनिस्ट्रीबाट चाहिँ के भनेको थियो भने विकर नट विकर एक्ज्याक्टली अब लाइक जसलाई मोरल सपोर्ट चाहिन्छ जो अलिकति कमजोर छ हो यस्तोहरूलाई चाहिँ हामीले एडप्ट गर्नुपर्ने हो खासमा तर हाम्रो स्कुलमा चाहिँ के गर्यो भने हामीले चाहिँ सबैलाई इक्वल एटेन्सन दिनु सक्यो भने दिने भनेर चाहिँ हामीले एडप्ट गर्यो अन्त त्यो एडप्सन क्लासमा चाहिँ अन्त जसलाई बेसी अब उनीहरूको डिस्कसन बेसी छ उनीहरूलाई एटेन्सन बेसी दिन्छ तर अब सबैलाई सँगै राखेर चाहिँ हामीले अलिकति भए पनि उनीहरूसँग उनीहरूको प्रब्लमहरू सल्भ गर्न सक्यो भने चाहिँ उनीहरू त्यो प्रब्लममा नपस्नु अगाडि नै उनीहरूलाई थाहा हुँदो रहेछ अब के गर्नुपर्ने हो नेक्स्ट हजुर अब यो कार्यक्रम चाइल्ड एडप्सन प्रोग्राम चाहिँ कतिको इफेक्टिभ भएको जस्तो लाग्यो तपाईँलाई यो प्रोग्राम चाहिँ कुनै अब मेरो आफ्नै चाइल्ड एडप्सनमा मेरो 22 नानी छ मलाई सबैको बारेमा डिटेलमा त थाहा छैन तर जसलाई स्पेसल एटेन्सन चाहिन्छ उहाँबाट पनि उनीहरूलाई स्पेसल एटेन्सन दिनु सक्दछ अन्त आई थिङ्क इफेक्टिभ छ हजुर किनभने नानीहरूले ओपनली उनीहरूको प्रब्लम सेयर गर्नु सक्दछ एन्ड जब हामी एडप्सन क्लासमा जान्छ वी आर नो मोर टिचर्स हामी उनीहरूको अब बाबा आमा भएर गइन्छ मेरो नाम चाहिँ दावा त्यहाँदेखि म अहिले छुखाया स्कुलमा क्लास 12 पढ्दैछ
class 12 di kelas mamili amra afi apa ama sanga apa adaptation mandin yo sanga bercha tyani amro problem share garcha inar sanga tyani inar le pani amro problem ke bancha tesko solution meram sara le amlai sikauncha tetikhera abo amile na ramro kaam gare huncha bani arko teacher sanga ta amile ali hesitate garcha ni kina bani arko sanga ta bolni uncomfortable garcha tesa garda adaptation bandisin apna apa ama jasto feel garcha ki sir त्यसले गर्दा हाम्रो प्रब्लम के छ हामीले सिधा इनरसँग गएर अब प्रब्लमको सोलुसन लिन सक्छ त्यसको लागि अब यस्तो नि अब टीचरहरुले भन्नुभयो तपाईहरुको अब मोरल सपोर्ट मात्रै दिन्छ भन्नुभयो नि त अब हैन अब कसै नानीहरुलाई अब कस्तै अब आर्थिक समस्या पनि हुन सक्छ हैन त्यस्तो पनि हुन्छ त्यस खालको सहयोग हुन्छ कि हुँदैन त्यो त अब टीचरले आफैको कोही बेला स्याटरडेमा मुभी आउट हुन्छ त्यतिखेर हामी सडनली हामी हाम्रोकोमा पैसा हुँदैन फेरि त्यतिखेर चाहिँ हामी के आफ्नै एडप्टेसन टिचरकोमा गएर अब पैसा माग्दा पनि दिन्छ यिनीहरूले अब फेरि म प्रश्न राख्न चाहन्छु अब धेरै नानीहरूलाई समस्या भइरहेको हुन्छ नि प्रब्लम भएको हुन्छ अब तपाईँले चाइल्ड एडप्सन प्रोग्राम सुरु गरेर नानीहरूलाई अब फाइनेन्सियली पनि सपोर्ट गर्नुहुने भन्ने बुझ्यो अब मोरल सपोर्ट पनि दिनुहुन्छ भने नि अब यस्तो कार्यक्रम हुँदाखेरि अब धेरै खालको च्यालेन्जेस आउँछ नि त होइन चुनौतीहरू अब नानीहरूलाई अब 20-22 नानीहरू एडप्ट गरेको छ भन्नुभयो नि त होइन अब कुनै खालको समस्या च्यालेन्जेसहरू कस्तो आउँछ त्यसमा अब सर अब यसको डाइरेक्ट एन्सर त के भनौँ मेरो आफ्नै चाइल्ड एडप्सनमा चाहिँ यस्तो भएको थियो सर म चाहिँ लेडी भएर चाहिँ अब उनीहरूको लागि म चाहिँ उनीहरूको आमा भएँ अन्त आमा भएर क्लासमा जाँदाखेरि चाहिँ एकजना नानी रहेछ अन्त त्यो एकजना नानीको चाहिँ आमा खसेर सायद एक साल जस्तो भएको थियो होला तर मलाई तपाईँलाई आमा भनेर भन्नु पाउँदाखेरि खुसी भयो भनेर आँखाभरि हाँस्थ्यो द्याट मिन्स आई थिङ्क यस्तो खालको च्यालेन्ज पनि अब हामीले च्यालेन्जेस सर खासमा के हुँदैछ भने नानीहरूको च्यालेन्जेस नि सर अब डिफिकल्टिज नानीहरूले के फेस गर्छ कोही चाहिँ अब उनीहरूको पर्सनल म्याटर फ्यामिली प्रब्लमहरू सेयर गर्दो रहेछ सर कोहीले चाहिँ आमा छैन भन्दैछ अन्त आमा नहुँदाखेरि चाहिँ मलाई आमा पाएँ आज मैले भनेर आँखाभरि हाँसो भएको थियो अन टप अफ द्याट यो कस्तो इफेक्टिभ छ भनेर कसरी प्रुभ हुन्छ भने मदर्स डेमा नर्मली म त अब उनीहरूको आमा होइन सर तर अब उनीहरूले मलाई एउटा गिफ्ट प्याक गरेर टु आवर मदर गरेर ठुलो चार्ट विथ अ गिफ्ट दिएको थियो सो इट्स सेल्फ इज इन्डिकेसन द्याट यु नो आई मिन लाइक नानीहरूलाई चाहिँ पुरा हेल्प हुँदैछ भनेर अन्त अर्को च्यालेन्ज चाहिँ के थियो भने उनीहरूले स्कुलमा क्रिएट गरेको प्रब्लमहरूको बारेमा भन्दो रहेछ अन्त सल्युसन त अब सर हामी अब एज अ टिचर बेसी जान्दैन पनि तर अब जति हुनसक्छ हामीले त्यो टाइम 30 मिनट्समा डिस्कस गरेर भन्छ सर हजुर अब म फेरि यहाँ म्याडम पेम्सामलाई प्रश्न राख्न चाहन्छु अब नानीहरूले अब यहाँ म्याडम अन्जुले भन्नुभयो अब एकजना नानीको आमा छैन अरे उहाँले आमा बनाउनु पाउँदा खुसी लाग्यो भन्नुभयो नि त होइन एकदम इमोसनल्ली होइन पर्सनल एट्याचमेन्ट भयो नि त अब कतिजना नानीहरूले आफ्नो प्रब्लमहरू सेयर गर्नु अप्ठ्यारो होला नि त होइन अब नानीहरूले प्रब्लमहरू सेयर गर्नु कम्फर्टेबल छ कि छैन टिचरहरूसँग अब एडप्ट गरेको प्यारेन्ट्स बनाएर यसमा चाहिँ सर यस्तो हुन्छ कि सर हाम्रो चाइल्ड एडप्सन यो प्रोग्रामको टाइममा चाहिँ सर टाइम 30 मिनट्समा चाहिँ अगाडिदेखिको नै वी मेक एभ्रिथिङ क्लियर सेइङ द्याट अहिले यो 30 मिनट्सको टाइमभित्रमा चाहिँ हामी म टिचर होइन र तिमी मेरो स्टुडेन्ट होइन वी आर लाइक अ आमा र नानी जस्तो हो भनेर चाहिँ हामी क्लियर गर्छ अनि त्यो गर्दाखेरि चाहिँ नानीहरू ओपन अप हुन्छ अन्त उनीहरूले उनीहरूको प्रब्लम सेयर गर्छ अन्त सेयर गर्दाखेरि चाहिँ एज फार एज पोसिबल मेरो साइडबाट चाहिँ मैले अब जति सक्दो सजेस्ट गर्छु आन्सर सल्युसन्सहरू अन्त अर्को च्यालेन्ज चाहिँ के फाइन्ड गर्यो भनेदेखिको चाहिँ टाइम किनकि इन अ क्लास 22 स्टुडेन्ट्स छ अन्त 22 स्टुडेन्ट्सको 30 मिनट्समा सबैजनाको प्रब्लम एकैचोटि मैले बुझ्नु अब टाइम एलोकेट गर्नु सक्दैन रहेछ तर एज फार एज पोसिबल जति हुनसक्दो नानीहरूको अब प्रब्लम बुझेर सल्युसन यस्तो गर्दा गर्दा टाइम सबै 22 नानी इक्वली अब हप्तामा एक हप्ता हुन्छ एडप्सन क्लास स्याटरडे हो त्यो वान स्याटरडेमै 22 नानीकै दुःख बुझ्नुलाई चाहिँ अब त्यो टाइम पाउँदैन रहेछ तर
एभ्री सरले गर्दाखेरि चाहिँ अब सबै नानीले दे गेट देयर टाइम टु स्पिक देयर प्रब्लम्स. दावालाई प्रश्न राख्न चाहन्छु, अब अरू बेला तपाईँहरूको टिचर क्लासमा तपाईँलाई पढाउँछ, अब तपाईँले स्याटरडे चाहिँ अब एडप्सन प्रोग्राममा चाहिँ तपाईँहरूको टिचरलाई प्यारेन्ट्स बनाएको हुन्छ नि त होइन, त्यति बेला अब तपाईँलाई ओपन अप गरेर प्रब्लमहरू सेयर गर्नु पऱ्यो नि त, त्यति बेला तपाईँहरूलाई डिफिकल्ट लाग्छ, अप्ठ्यारो लाग्छ लाग्दैन प्रब्लमहरू सेयर गर्नु? किन अरू दिन त टिचर हो, आज मात्रै प्यारेन्ट्स भएको हुन्छ देख्दैन होइन, त्यही दिन त हामीले अप्ठ्यारो लाग्दैन किनभने सर, किनभने यिनीहरूले हामी हाम्रो आप्पा आमा हो भनेर मानेपछि अब हाम्रो मनमा के छ, प्रब्लम के छ, यो सबै हामीले यिनीहरूको अगाडि एक्सप्रेस गर्न सक्छ नि, किनभने यिनीहरूले पनि अरूले सेयर गर्दैन, यिनीहरूले सेग्रेट गरेर राख्छ नि, त्यसले गर्दा हामीले अनकम्फर्टेबल फिल गर्दैन रहेछ. यो कार्यक्रम चाइल्ड एडप्सन कार्यक्रम तपाईँहरू स्कुलमा हो कि अरू स्कुलमा पनि छ यो कार्यक्रम? हजुर, यो सबै स्कुलमा हुन्छ. हजुर, यो चाइल्ड एडप्सन प्रोग्रामबाट नि अब नानीहरूलाई कतिको फाइदा हुँदैछ, के मेसेज दिन चाहनुहुन्छ तपाईँ सर? यसको फाइदा त निकै छ सर, किनभने हामी एकखेप क्लासरुमभित्र पसिसकेपछि चाहिँ द फर्स्ट थिङ द्याट वी डु इज हामीले चाहिँ सबै नानीहरूलाई यस्तो भन्छ सर, अब लाइक तिमीहरू यहाँ जे डिस्कस गर्नु छ गर्दा हुन्छ, यो क्लासरुमभित्रको कुरा बाहिर जान्दैन भन्छ सर. तर वान्स त्यो भनिसकेपछि चाहिँ नानीहरू अलिकति अलिक फ्री हुन्छ, ओपन हुन्छ. उनीहरू जब ओपन हुँदाखेरि चाहिँ उनीहरूको डिफिकल्टिजहरू निकै सेयर गर्छ सर. हुनु त अब सबै त सल्भ गरी हामीले गर्नु सक्दैन होला, तर उनीहरू अलिकति भन्दाखेरि पनि अलिक लाइट फिल गर्दो रहेछ सर. एन्ड त त्यो लाइट फिल गर्दाखेरि चाहिँ हामीलाई यसो हेर्छ, हाँस्छ, द्याट मिन्स अब हाम्रो रिलेसनसिप चाहिँ अर्कै खालको क्रिएट भएछ नि सर. त्यस्तो हुँदाखेरि चाहिँ नानीहरूले आई ग्यास उनीहरूलाई एकाडेमिकली पनि अलिकति हेल्प, एक्स्ट्रा हेल्प हुँदो रहेछ सर. त्यस्तो फिल भयो मलाई. हजुर, यहाँ म्याडम पेमसङ. नानीहरूलाई जब अब हामीले चाइल्ड एडप्सन गरेर प्यारेन्ट्स बनेर आमा बाउ एडप्टेड प्यारेन्ट्स बनेर अब त्यो गर्दाखेरि प्रब्लम सेयर गर्दाखेरि के हुँदैछ भने चाहिँ जब नानीहरू एक्जाम गरेर त्यो रिजल्टहरू आउट हुन्छ नि, त्यही बेला पनि क्लासमा हुन्छ म्याडम मैले यस्तो पाएँ यस्तो भनेर भन्छ. तर आउटसाइड क्लास अब हामीहरू अर्कै रिलेसनसिप आमा नानी, सो देयर दे से सी मदर मेरो यस्तो पायो भनेपछि द्याट इज समथिङ. अब उसले मलाई यति क्लोज फिल गरेको रहेछ र त नानीले यस्तो भन्यो भने त्यस्तो टाइपको फिलिङ्स आउँदैछ. सो आई थिङ्क इट्स वर्किङ वेल, गोइङ अन वेल. अब यो चाइल्ड एडप्सन प्रोग्राम सुरु गरेर चाहिँ स्कुलमा अब टिचरहरूलाई प्यारेन्ट्स बनाउनु पाएर तपाईँहरूलाई के फाइदा हुन्छ, स्टुडेन्टहरूलाई के फाइदा हुँदैछ? स्पेसली यता अब हामीले भनेपछि टिचरहरूले हामीले के माग्यो टिचरहरूले त्यही दिन्छौँ सर. अब आप्पा आमा मागेपछि हामीले के यिनीहरूले दिनु सकेन भने अर्कोबाट मागेर दिन्छ. कोही अब हाम्रो फ्यामिली प्रब्लम छ भने यिनीहरूकोमा सेयर गरौँ, यिनीहरूले सोल्युसन लिनु सकेन भने अर्को टिचरसँग डिस्कस गरेर पनि हामीले सोल्युसन त्यस्तै दिन्छ सर. हस् त श्रोता, आजको हाम्रो यो युवा कार्यक्रममा हामी छुक्का हायर सेकेन्डरी स्कुलमा पुगेको थियौँ र हामीले कुराकानी गरेको थियौँ चाइल्ड एडप्सन कार्यक्रम विषयमा. हामीले यहाँका शिक्षक प्रेमचम तामाङ, म्याडम अन्जु तामाङसित पनि कुरा गऱ्यौँ र विद्यार्थी दावासित कुराकानी गऱ्यौँ र यो चाइल्ड एडप्सन कार्यक्रमले हाम्रो विद्यार्थीहरूलाई धेरै फाइदा पुगेको हामीले बुझ्यौँ र यस्तै कार्यक्रम अरू स्कुलहरूमा नै सञ्चालन भइरहेको हामीले बुझ्यौँ र हाम्रो युवा विद्यार्थीहरूलाई धेरै फाइदा हुन्छ भन्ने हामी धेरै आशा गर्छौँ र कार्यक्रममा यिनै कुराकानीको साथै समाप्त हुन्छ कार्यक्रमबाट. म यो भाइरस तामाङ यहाँका चाहन्छु. नमस्ते. Thank you.